हेलो एभ्री वान वेलकम अल अफ इन दिस इङ्लिसमा युट्युब च्यानल आजको चाहिँ यो भिडियोमा तपाईँहरूलाई क्लास एट डिएलई अर बिएलई एक्जामिनेसन क्वेसन मोडल क्वेसन सेट वान एन्ड टुको क्वेसन नम्बर नाइन्टिनलाई सोलुसन गरेर सिकाउन गइरहेछु यहाँ क्वेसन नम्बर नाइन्टिनमा हेर्नुहोस् त दिएको छ फाइन द प्रिन्सिपल इफ द इन्ट्रेस्ट इन फोर इयर्स विथ टेन पर्सेन्ट परेनोम इज आरएस सिक्स थाउजन्ड दिएको छ अब यसमा क्वेसन बुझिसक्नुभयो यो के हो यो वाट दिस यो दिएको छ इन्ट्रेस्ट तपाईँको यहाँ इन्ट्रेस्ट दिएको छ सिक्स थाउजन्ड त्यसपछि यहाँ रेट दिएको छ टेन पर्सेन्ट एन्ड टाइम दिएको छ फोर इयर्स यसमा के फाइन्ड आउट गर्नु छ फाइन द प्रिन्सिपल पी फाइन्ड आउट गर्नु छ बुझिसक्नुभयो होइन म तपाईँहरूलाई फाइन्ड आउट गरेर सिकाउन छु चाहिँ होइन यसमा के दिएको छ सोलुसन लेख्नु होला त्यसपछि यसमा हेर्नुहोस् त इन्ट्रेस्ट दिएको छ आरएस सिक्स थाउजन्ड बुझिसक्नु होइन त्यसपछि यसमा के दिएको छ रेट रेट दिएको छ टेन पर्सेन्ट अनि त्यसपछि यसमा टाइम दिएको छ फोर इयर्स बुझिसक्नु होइन यसमा के फाइन्ड आउट गर्नु छ प्रिन्सिपल इज इक्वल टु वाट त्यसपछि लेख्नु वि अनि प्रिंसिपल को फर्मुला हुन्छ आई इंटू हंड्रेड बाई टी इंटू आर दिस इज इक्वल टू अब आई को कति छ आर एस सिक्स थाउजेंड मल्टिप्लाई हंड्रेड अ डिवाइडेड बाई टी इंटू आर तो टी को वेल्यू कल्टिप्लाई आर तो आर को दिएको छ टेन यहाँ पर्सेन्टेज सो नगर्नु भने यहाँ पर्सेन्ट सो गर्नुहुन्छ भने यो रङ भइहाल्छ किनभने यो पर्सेन्ट क्यान्सिल हुन्छ अनि माथि यहाँ कति आएको छ हन्ड्रेड आएको छ भइसक्नु भएन त दिस इज इक्वल टु अब यो आरएस अब यो जिरो जिरो के हुन्छ क्यान्सिल हुन्छ यो सिक्स थाउजन्ड मल्टिप्लाइ टेन त कति हुन्छ यो सिक्सटी थाउजन्ड डिभाइडेड बाई फोर दिस इज इक्वल टु आरएस अब यो सिक्सटी थाउजन्डमा फोरले डिभाइड गर्नुहुन्छ कति हुन्छ फिफ्टिन थाउजन्ड यो के भइसक्यो तपाईँहरूको एन्सर भइसक्यो चाहिँ भइसक्नु भएन यो थियो मोडल क्वेसन सेट वानको नाइन्टिन नम्बर क्वेसन भयो यो नाइन्टी नम्बर क्वेसन थियो मोडल सेट वानको अब तपाईँहरूलाई यो मोडल सेट टुको क्वेसन नम्बर नाइन्टिन सोलुसन गर म तपाईँहरूले सिकाउन छु यहाँ हेर्नुहोस् त कति दिएको छ यहाँ नाइन्टी नम्बर क्वेसनमा के दिएको छ हाउ लङ विल द सम अफ आरएस ट्वेन्टी फाइभ हन्ड्रेड टेक टु एमाउन्ट आरएस फोर थाउजन्ड थ्री हन्ड्रेड सेभेन्टी फाइभ एट द रेट अफ फिफ्टिन पर्सेन्ट पर एनु दिएको छ यसमा के फाइन्ड आउट गर्नु छ टाइम फाइन्ड आउट गर्नु छ यहाँ लेखेको छ हाउ लङ हाउ लङ सोधिरहेको छ हेरिरहेको छ हाउ लङ विल द सम हाउ लङ मिन्स टाइम यसमा टाइम फाइन्ड आउट गर्नु छ होइन यो दुवै एमाउन्टमध्ये यो यो जुन छ ट्वेन्टी फाइभ हन्ड्रेड एन्ड यो फोर थाउजन्ड थ्री हन्ड्रेड सेभेन्टी फाइभमध्ये यो फोर थाउजन्ड थ्री हन्ड्रेड सेभेन्टी फाइभ भनेको एमाउन्ट हो मिश्र धन हो एमाउन्ट एन्ड यो के हो प्रिन्सिपल हो यो चाहिँ बुझिसक्नु होइन यो प्रिन्सिपल हो यो चाहिँ यो पी हो यसमा के फाइन्ड आउट गर्नु टाइम फाइन्ड आउट गर्नु छ रेट अलरेडी दिइसकेको चाहिँ बुझिसक्नु होइन कुनै पनि क्वेसनमा यदि दुइटा एमाउन्ट दिन्छ भने दुवै एमाउन्टमध्ये जुन ग्रेटर हुन्छ त्यसलाई एले डिन्ड गर्नुहोला आ जुन ले सुन छ त्यसलाई पीले डिन्ड गर्नु गर्नु होला बुझिसक्नुभयो होइन बडीलाई एले डिन्ड गर्नु होला एमाउन्टले एन्ड कमलाई प्रिन्सिपलले डिन्ड गर्नु होला पीले डिन्ड गर्नु होला बुझिसक्नु भएन रेट अलरेडी दिइसकेको छ के फाइन्ड आउट गर्नु छ टाइम एसमा फाइन्ड आउट गर्नुहुन्छ टी फाइन्ड आउट गर्नु छ होइन ल म तपाईँलाई फाइन्ड आउट गरेर सिकाउन गइरहेको छु कति नम्बर क्वेसन थियो नाइन्टिन नम्बर चाहिँ क्वेसन थियो यो सेट टुको थियो होइन से टूको so, नाइन्टिन नम्बर क्वेसन र यसलाई सोलुसन गरेर म तपाईँले सिकाउनु गइरहेछु यसमा एमाउन्ट दिएको छ आरएस फोर थ्री दिएको छ यतिकै दिएको छैन त्यसपछि प्रिन्सिपल दिएको छ आरएस प्रिन्सिपल कति दिएको छ ट्वेन्टी दिएको छ यसमा रेट दिएको छ फिफ्टिन पर्सेन्ट के फाइन्ड आउट गर्नु छ टाइम त ता डाइरेक्ट टाइम फाइन्ड आउट नगर्नुहोला टाइम फाइन्ड आउट गर्नुभन्दा पहिला यसमा इन्ट्रेस्ट चाहियो किनभने टाइम निकाल्नको लागि इन्ट्रेस्ट चाहियो त्यही भएर फर्स्ट अफ अल इन्ट्रेस्ट फाइन्ड आउट गर्नु होला इन्ट्रेस्ट फाइन्ड आउट गरिसकेपछि टाइम फाइन्ड आउट गर्नु होला बुझ्नु भएन यहाँ ए को भ्यालु दिएको छ पी को भ्यालु दिएको छ आर को भ्यालु दिएको छ यसमा के फाइन्ड आउट गर्नु छ टी टाइम फाइन्ड आउट गर्नु छ त टाइम डाइरेक्ट फाइन्ड आउट गर्न सकिँदैन किनभने टाइम फाइन्ड आउट गर्नको लागि फर्स्ट अफ अल हामीहरूलाई के चाहियो इन्ट्रेस्ट चाहियो त इन्ट्रेस्ट निकालिसकेपछि हामीहरू के फाइन्ड आउट गर्छौँ टाइम फाइन्ड आउट गर्छौँ त्यही भएर पहिला के निकाल्नु होला इन्ट्रेस्ट आई सिम्पल इन्ट्रेस्ट फाइन्ड आउट गर्नु होला आई आई इजिकल वार्ड त्यसपछि उइनो लेख्नु होला आई इजिकल फर्मुला कति हुन्छ ए माइनस पी अब इन्ट्रेस्ट निकाल्ने फर्मुला दुईवटा हुन्छ एउटा हुन्छ पिटिआर बाई हन्ड्रेड अर्को हुन्छ ए माइनस पी यसमा पिटिआर बाई हन्ड्रेड युज हुँदैन किनभने यसमा पी दिएको छ आर दिएको छ तर टी दिएको छैन त्यही भएर अर्को फर्मुला युज गर्नु होला नेक्स्ट वाला फर्मुला ए माइनस पी ए माइनस पी फर्मुला युज गरेर के फाइनल गर्नु होला इन्ट्रेस्ट फाइनल गर्नु होला त एमाउन्ट कति दिएको छ आरएस फोर थाउजन्ड थ्री हन्ड्रेड सेभेन्टी फाइभ माइनस प्रिन्सिपल कति दिएको छ आरएस ट्वेन्टी फाइभ हन्ड्रेड यसलाई के गर्नु होला सफ्टवेक गर्नु होला अब चाहिँ सफ्टवेक गर्नु कति हुन्छ फाइभ सेभेन यो त्यसपछि कति एट यो कति हुन्छ यो थ्रीबाट टु जान्छ वान यो एटिन हन्ड्रेड सेभेन्टी फाइभ त्यसपछि एघेन लेखेर के फाइन्ड आउट गर्नु होला यसमा चाहिने टाइम फाइन्ड आउट गर्नु होला तर टिज इक्वल टु वार्ड त्यसपछि लेख्नु होला टिजी इक्वल टु फर्मुला कति हुन्छ आई इन्टु हन्ड्रेड बाई पी इन्टुआर बुझिसक्नुभयो त्यसपछि हेर्नुहोस् त आई आए, आईको भेल्यु कति हामी फाइन्ड आउट गरेछौँ होइन आरएस 1,875 थाउजन्ड एट हन्ड्रेड सेभेन्टी फाइभ मल्टिप्लाई हन्ड्रेड बाई पी त पीको भेल्यु कति छ हेर्नुहोस् त पीको भेल्यु छ यो ट्वेन्टी फाइभ हन्ड्रेड मल्टिप्लाई आर त आरको भेल्यु कति दिएको छ फिफ्टिन दिस इज इक्वल टु आरएस अब यो मल्टिप्ला यो डबल जिरो डबल जिरो क्यान्सिल हुन्छ होइन नोमिनेटरमा आएको डबल जिरो डिनोमिनेटरमाको डबल जिरो क्यान्सिल हुन्छ माथिको डबल जिरो तलको डबल जिरो क्यान्सिल हुन्छ कटिहाल्छ होइन त माथि कति छ यो वान थाउजन्ड एट हन्ड्रेड सेभेन्टी फाइभ बाई अब यो ट्वेन्टी फाइभ मल्टिप्लाइ फिफ्टिन गर्दाखेरि कति हुन्छ ट्वेन्टी फाइभ मल्टिप्लाई फिफ्टिन गर्दाखेरि थ्री हन्ड्रेड सेभेन्टी फाइभ हुन्छ यो अब डिभाइड गर्नुहोस् त कति हुन्छ होइन वान एट सेभेन फाइभ डिभाइडेड बाई थ्री सेभेन फाइभ यो कति हो फाइभ इयर्स तपाईँको के भइसक्यो यो टाइम आइसक्यो भइसक्नु भएन यो फाइभ इयर्स के भइहाल्यो टाइम भइसक्यो फाइभ इयर्स यहाँ आरएस लेखेर आरएसएसलाई काटिदिनु होला आरएस लेखिदिनु होला आरएसएस क्यान्स क्यान्सिल हुन्छ यहाँ त यो वान थाउजन्ड एट हन्ड्रेड सेभेन्टी फाइभमा थ्री हन्ड्रेड सेभेन्टी फाइभले डिभाइड गर्नुहुन्छ भने कति हुन्छ फाइभ इयर्स टाइम भइसक्यो यहाँ आरएसएस यहाँ आरएस सो नगर्दा पनि हुन्छ किनभने के फाइन्ड आउट गर्नुहुन्छ टाइम फाइनआउट गर्नु छ तर टाइममा आरएस यहाँ नलेख्नु होला किनभने टाइम फाइनआउटको टाइम केमा हुन्छ इयरमा हुन्छ होइन इयरमा हुन्छ मन्थमा हुन्छ होइन त्यही भएर यहाँ आरएस नलेख्दा नै बेटर हुन्छ आरएस नलेख्नु होला होइन यहाँ मिस्टेकली मैले आरएस लेखिसकेको छु बुझिसक्यो होइन त्यही भएर यहाँ आरएसएस न लेख्नु होला अब यो वान थाउजन्ड एट हन्ड्रेड सेभेन्टी फाइभमा थ्री हन्ड्रेड सेभेन्टी फाइभले डिभाइड गर्नुहुन्छ फाइभ इयर्स युके भइसक्यो तपाईँको एन्सर भइसकेको चाहिँ बुझिसकनु पर्छ होइन ओके थैंक यू